आजको क्लासमा हामीहरू बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर 6 यानि कि कस्ट अफ क्यापिटल अर्थात् पुँजीको लागतको सम्बन्धमा छलफल गर्नेछौँ। र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा कि त एउटा 10 मार्क्सको र कि त एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका सम्पूर्ण न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। र हामीहरूले नि समग्र रूपमा यो च्याप्टर यानि कि कस्ट अफ क्यापिटललाई बुझ्नुभन्दा अगाडि क्यापिटल यानि कि पुँजीको बारेमा छलफल गर्नुपर्ने हुन्छ। के हो त क्यापिटल अथवा पुँजी भनेको, यसको बारेमा सुरुमा अलिकति हामीहरू छलफल गरिहालौँ ल। कुनै पनि फर्म, कम्पनी तथा अर्गनाइजेसनहरूलाई नियमित तथा प्रभावकारी ढङ्गबाट दीर्घकालीन समयसम्म सञ्चालन गरी सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि पर्याप्त मात्रामा रकम अथवा पैसाको आवश्यकता पर्ने हुन्छ। यसरी सङ्गठनलाई आवश्यक पर्ने रकम विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर सङ्कलन गर्ने कार्य पनि गरिन्छ र उक्त सङ्कलित भएको रकमलाई नै उक्त सङ्गठनको क्यापिटलको रूपमा लिन सकिन्छ। र यसलाई सारांशको रूपमा भन्नुपर्दा अथवा यसलाई सारांशको रूपमा बुझ्नुपर्दा के भनेर बुझ्न सकिन्छ भनेदेखि अर्गनाइजेसनहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि विभिन्न स्रोतहरूबाट डिफ्रेन्ट सोर्सेसहरूबाट जम्मा भएको आवश्यक रकमलाई नै उक्त अर्गनाइजेसनको क्यापिटलको रूपमा लिन सकिन्छ अथवा क्यापिटलको रूपमा परिभाषित गर्न सकिन्छ। यसरी हामीहरूले क्यापिटलको बारेमा बुझिसके पछाडि अब समग्र रूपमा यो च्याप्टर यानि कि कस्ट अफ क्यापिटल अर्थात् पुँजीको लागतको सम्बन्धमा पनि छलफल गर्नुपर्ने हुन्छ। के हो त कस्ट अफ क्यापिटल भनेको चाहिँ, के हो त पुँजीको लागत भनेको चाहिँ, केलाई चाहिँ हामीहरू पुँजीको लागत भनेर बुझ्न तथा परिभाषित गर्न सक्छौँ त, यसको बारेमा पनि थोरै अलिकति छलफल गरिहालौँ। सङ्गठनात्मक लक्ष्य परिपूर्ति गर्नको लागि विभिन्न स्रोतहरूबाट डिफ्रेन्ट सोर्सेसहरूबाट जुन त्यो कलेक्सन भएको क्यापिटल हुन्छ, जुन त्यो सङ्कलन भएको पुँजी हुन्छ, उक्त पुँजीमा वहन गर्नुपर्ने अथवा भुक्तानी गर्नुपर्ने अथवा तिर्नुपर्ने जति पनि ब्याज तथा लाभांश जस्ता वित्तीय लागतहरू हुन्छन्, उक्त वित्तीय लागतहरूलाई नै पुँजीको लागत तथा कस्ट अफ क्यापिटल भनेर बुझ्न तथा परिभाषित गर्न सकिन्छ। यो परिभाषालाई फेरि मैले एकचोटि दोहोऱ्याउन चाहेँ। सङ्गठनात्मक लक्ष्य परिपूर्ति गर्नको लागि विभिन्न स्रोतहरूबाट डिफ्रेन्ट सोर्सेसहरूबाट सङ्कलन गरिएको पुँजीमा वहन गर्नुपर्ने ब्याज र लाभांश जस्ता वित्तीय लागतहरूलाई नै पुँजीको लागत तथा कस्ट अफ क्यापिटल भनेर हामीहरू बुझ्न तथा परिभाषित गर्न सक्छौँ। अब हामीहरूले यति कुरा बुझिसके पछाडि यो क्यापिटलको कम्पोनेन्टको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। र यो क्यापिटलको कम्पोनेन्टहरू एउटा डेब्ट हुन्छ, अर्को प्रिफरेन्स सेयर हुन्छ र अर्को इक्विटी सेयर क्यापिटल हुन्छ। र यो इक्विटी सेयर क्यापिटलभित्र पनि इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी गरेर यसलाई पनि हामीले दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। अब कुनै पनि अर्गनाइजेसनले नि आफूलाई आवश्यक पर्ने रकम सङ्कलन गर्नको लागि आफूसित भएको बोन्ड तथा डिबेन्चरहरू इस्यु गरेर उक्त रकम सङ्कलन गरेको छ भनेदेखि त्यो डेब्टको प्रयोग गरे बापत उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। अझै सजिलो भाषामा भन्ने हो भने कुनै पनि अर्गनाइजेसनले आफूलाई आवश्यक पर्ने रकमको परिपूर्ति गर्नको लागि डेब्टको प्रयोग गरेको छ भने अथवा ऋणको प्रयोग गरेको छ भने उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि अर्गनाइजेसनले आफूलाई आवश्यक परेको रकमको परिपूर्ति गर्नको लागि प्रिफरेन्स सेयरहरूको बिक्री वितरण गरेको छ भनेदेखि अथवा प्रिफरेन्स सेयरहरूको इस्यु गरेको छ भनेदेखि प्रिफरेन्स सेयर होल्डरहरूलाई डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ, प्रिफरेन्स डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि अर्गनाइजेसनले आफूलाई आवश्यक पर्ने रकमको परिपूर्ति गर्नको लागि इक्विटी सेयरहरूको बिक्री वितरण गरेको छ भने कमन स्टक होल्डरहरूलाई पनि डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी कुनै पनि अर्गनाइजेसनहरूले आफूलाई आवश्यक पर्ने रकम सङ्कलन गर्नको लागि डेब्ट, प्रिफरेन्स सेयर अनि इक्विटी सेयर जस्ता यस्ता डिफ्रेन्ट क्यापिटलको सोर्सेसहरू प्रयोग गरिसके पछाडि त्यो डेब्टमा तिर्नु परेको इन्ट्रेस्ट, प्रिफरेन्स सेयरमा तिर्नु परेको प्रिफरेन्स डिभिडेन्ड र इक्विटी सेयरमा तिर्नु परेको कमन डिभिडेन्डलाई नै समग्र रूपमा हामीहरू कस्ट अफ क्यापिटल भनेर बुझ्न तथा परिभाषित गर्न
सक्छौँ र यही डिफ्रेन्ट कस्ट अफ क्यापिटलहरूको बारेमा यानि कि क्यापिटलको कस्टको बारेमा अबको अध्यायमा हामीले छलफल गर्नुपर्ने हुन्छ र यो च्याप्टर नि यति धेरै सजिलो छ कि छाडिदिनु क्या यो कति धेरै सजिलो छ भन्ने कुरा त्यो सजिलोको लिमिटै छैन लिमिट क्रस गरिसकेको सजिलो छ तपाईहरुले केही दिमाग लगाउनु पनि पर्दैन जुन यो फर्स्ट क्लास हो यो फर्स्ट क्लास तपाईहरुले बुझ्नु पनि पर्दैन जस्ट सुन्नी मात्रै दिनुभयो भने काम पुगिहाल्छ क्या यो च्याप्टरसँग सम्बन्धित सम्पूर्ण न्युमेरिकल प्रोब्लम म तपाईहरुलाई गराइहाल्छु केही त्यहाँनेरि समस्या हुँदैन जस्ट ध्यान दिएर अलिकति सुनिदिनु भयो भने नि त्यस्तो गाह्रो अप्ठ्यारो र असजिलो भन्ने कुरा यहाँनेरि केही पनि हुँदैन र सबैभन्दा सुरुमा त हामीहरू बुझिहालौँ यो डेब्टको बारेमा अथवा बोन्ड तथा डिबेन्चरको कस्टहरू क्याल्कुलेसन गर्ने अथवा बोन्ड तथा डिबेन्चरहरूको कस्टहरू मेजरमेन्ट गर्ने तरिकाको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ यो च्याप्टर किन पनि धेरै सजिलो छ भनेदेखि नि हामीले जुन त्यो बोन्ड भ्यालुएसन अनि स्टक भ्यालुएसनसँग सम्बन्धित टपिक्सहरुमा सबै अध्ययन गरिसकेकै कुराहरू यहाँनेरि दोहोरिने भएको कारणले गर्दाखेरि यो च्याप्टर हामीलाई केही नै लाग्दैन क्या कति धेरै सजिलो हुन्छ अब गर्दै गएपछि तपाईहरुले पनि थाहा पाइहाल्नुहुन्छ कति धेरै सजिलो छ भन्ने कुरा अहिले चाहिँ हामीहरू टपिक्सकै बारेमा छलफल गर्दै जाउँ ल सबैभन्दा सुरुमा हामीहरूले यो डेब्ट अथवा बोन्ड डिबेन्चरको कस्टहरुको मेजरमेन्ट गर्न सिक्नुपर्ने हुन्छ कस्टको क्याल्कुलेसन गर्न सिक्नुपर्ने हुन्छ जसलाई हामीहरू भन्छौँ क्याल्कुलेसन अफ आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भनेर भन्छौँ यो आफ्टर ट्याक्स कस्ट अफ डेब्टलाई केडिटीले हामीले डिनोट गर्नुपर्ने हुन्छ यो सरसरी अहिले म सुरुमा भन्दै जान्छु हैन अनि एकछिनमा म तपाईहरुलाई बुझाउँदै पनि जान्छु ल यहाँ हेर्ने कस्ट अफ अब यो जुन हामीले निकाल्दैछौँ नि आफ्टर ट्याक्स कस्ट अफ डेब्ट निकाल्दैछौँ नि कुनै पनि अर्गनाइजेसनले डेब्ट प्रयोग गरेको छ भने उक्त डेब्टमा कति कस्ट हुन्छ भन्ने कुराको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो डेब्ट प्रयोग गरिसकेको छ भने चाहिँ ट्याक्स घटाइवरी ट्याक्स काटिवरी त्यसको हामीले कस्ट निकाल्नुपर्ने हुन्छ त्यही भएर क्याल्कुलेसन अफ आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ यसलाई केडिटीले हामीले डिनोट गर्नुपर्ने हुन्छ अब यो डेब्टको पनि विभिन्न कन्डिसनहरू हुन्छन् क्या जस अन्तर्गत सबैभन्दा सुरुमा हामीले पढ्नुपर्ने हुन्छ कस्ट अफ पर्पेचुअल डेब्ट यस्तो किसिमको डेब्ट यस्तो किसिमको बोन्ड तथा डिबेन्चर जसको टाइम पिरियड चाहिँ हामीलाई दिएकै हुँदैन कति वर्षमा म्याच्योर हुने हो त्यो म्याच्युरिटी पिरियड हामीलाई दिएकै हुँदैन ऋण त हामीहरूको अर्गनाइजेसनले लिन्छ तर त्यो ऋणको परिपक्व अवधि चाहिँ कहिलेसम्म हो कहिले फिर्ता गर्नुपर्ने त्यो समय नै उल्लेख गरेको हुँदैन भनेदेखि त्यस्तो डेब्टलाई पर्पेचुअल डेब्ट भनिन्छ हो यस्तो पर्पेचुअल डेब्टलाई चाहिँ म्याच्युरिटी पिरियड इज नट गिभन त्यहाँ हामीलाई कुनै पनि किसिमको म्याच्युरिटी पिरियड दिएको हुँदैन यदि डेब्टको म्याच्युरिटी पिरियड दिएको छैन भनेदेखि त्यस्तो डेब्टलाई पर्पेचुअल डेब्ट भनिदो रहेछ अब त्यो पर्पेचुअल डेब्टको हामीले कस्ट निकाल्नु पर्ने हुन्छ अब यो पर्पेचुअल डेब्ट अन्तर्गत पनि नि दुई तरिकाबाट हामीले कस्ट निकाल्नु पर्ने हुन्छ अत्यन्तै धेरै सजिलो छ अब यहाँनेरि हेर्दै जाऊँ व्हेन डेब्ट इन्स्ट्रुमेन्ट यो डेब्ट इन्स्ट्रुमेन्ट भनेको यो डेब्ट भित्र त हामीहरूको बोन्ड तथा डिबेन्चरहरू पर्छ व्हेन डेब्ट इन्स्ट्रुमेन्ट भनेको छ नि डिबेन्चर अथवा बोन्ड इटिसी आर सेलिङ एट पार भन्ने हुन्छ क्या अथवा यो बोन्ड अथवा डिबेन्चरहरूको पार भ्यालु भनेको जहिले पनि 1000 हुन्छ यदि क्वेसनमा हामीलाई दिएको छैन भने पार भ्यालु 1000 हुन्छ त्यसको पार भ्यालु अथवा फेस भ्यालु म्याच्युरिटी भ्यालु जति छ नि यदि ठ्याक्कै त्यतिमै बेचेको छ भने हो त्यस्तो अवस्थामा उक्त डेब्टको कस्ट निकाल्नका लागि आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडिटी निकाल्नका लागि हामीलाई क्वेसनले बिफोर ट्याक्स कस्ट अफ डेब्ट दिएकै हुन्छ अनि टाइम्स 1 माइनस ट्याक्स गर्नुपर्ने हुन्छ यो बिफोर ट्याक्स कस्ट अफ डेब्टलाई नि यो केडिटी हामीहरूको केडिटी भइहाल्यो बिफोर ट्याक्स कस्ट अफ डेब्ट भनेको हामीहरूको केडी हुन्छ अनि यतापट्टि 1 माइनस ट्याक्सको 1 माइनस ट्याक्स भइहाल्यो जस्ट सुन्दै मात्रै जाने ल यो भनेको कुरा सुन्नुभयो भने हिसाबमा तपाईहरुलाई केही नि समस्या हुँदैन अनि यो जुन केडी छ नि यो केडिटी भनेको केडिटी भइहाल्यो यो केडी भनेको चाहिँ कुपन रेट हो क्या इन्ट्रेस्ट रेट हो जुन हामीहरूको अर्गनाइजेसनले ऋण लिन्छ नि डेब्ट लिन्छ नि हो त्यो डेब्टमा तिर्नु परेको ब्याजको दर हो क्या हो त्यो कुपन रेट टाइम्स 1 माइनस ट्याक्स यसरी हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ कुन अवस्थामा व्हेन डेब्ट इन्स्ट्रुमेन्ट बोन्ड अथवा डिबेन्चरहरू सेलिङ एट पार गरेको छ भने हामीलाई म्याच्युरिटी पिरियड पनि क्वेसनले दिएको हुँदैन कहिले चाहिँ परिपक्व हुने हो त डेब्ट हामीले ऋण लिइसके पछाडि कहिले चाहिँ त्यसको समय सकिने हो त त्यो समय पिरियड नै हामीलाई दिएको हुँदैन क्वेसनले र क्वेसनले के पनि भनेको हुन्छ भने उक्त डेब्ट इन्स्ट्रुमेन्टहरू बोन्ड र डिबेन्चरहरू चाहिँ सेलिङ एट पार भ्यालु जति छ त्यतिमै बिक्री वितरण गरेको छ भनौँ भने हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेब्ट यानि कि केडिटी निकाल्नको लागि बिफोर ट्याक्स कस्ट अफ डेब्ट टाइम्स 1 माइनस ट्याक्स हुँदो रहेछ बिफोर ट्याक्स कस्ट अफ डेब्टलाई हामीले केडीले डिनोट गर्नुपर्ने हुन्छ अनि 1 माइनस ट्याक्स हुन्छ हो यो केडी भनेकै कुपन रेट हुँदो रहेछ भन्ने कुरा पनि हामीले
बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को बी नम्बरमा वेन डेप्ट इन्स्ट्रुमेन्ट आर नट सेलिङ एट पार भन्छ क्या। यदि पार भेल्यु डेप्ट यो बोन्ड तथा डिबेन्चरहरूको पार भेल्यु 1000 रुपियाँ हो क्वेसनले नदिएको अवस्थामा, यदि त्यो पार भेल्युभन्दा अरू कुनै मूल्यमा पार भेल्युभन्दा धेरै अथवा थोरैमा यदि यो डेप्ट इन्स्ट्रुमेन्टहरू बिक्री गरिरहेको छ भने हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट यानि कि केडिटी निकाल्नका लागि इन्ट्रेस्ट डिभाइडेड बाई एनपी अनि 1 माइनस ट्याक्स हामीले गर्नुपर्ने हुन्छ। यो इन्ट्रेस्ट भनेको हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै हामीलाई इन्ट्रेस्टको रेट दिएको हुन्छ 10% 12% दिएको हुन्छ। त्यो 10% 12% भनेको फेस भेल्युबाट निकाल्नुपर्ने हुन्छ। मानिलिउँ फेस भेल्यु 1000 छ भने 1000 को 10% 100 रुपियाँ आउँछ, त्यसरी निकाल्नुपर्ने हुन्छ। डिभाइडेड बाई एनपी अनि 1 माइनस ट्याक्स भनेर यसरी हामीले फर्मुला बनाउनु पर्ने हुन्छ। यो एनपी भनेको चाहिँ नेट प्रोसिड्स भन्ने हो क्या। अब यो एनपी भनेको चाहिँ कसरी निकाल्ने त? हामीलाई क्वेसनले डाइरेक्ट तोकेरै एनपी नदिएको पनि हुनसक्छ क्या। यसरी तोकेरै हामीलाई एनपी दिएन भनेदेखि हो त्यस्तो अवस्थामा हामीले नेट प्रोसिड्स यानि कि एनपी निकाल्नको लागि जुन त्यो फेस भेल्यु दिएको हुन्छ त्यसमा प्रिमियम छ भने जोड्ने अनि डिस्काउन्ट छ भने घटाउने र फ्लोटेसन कस्ट छ भने त्यसलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। फ्लोटेसन कस्ट भनेको चाहिँ यो बोन्ड तथा डिबेन्चरहरू बिक्री वितरण गर्ने सिलसिलामा भएको अतिरिक्त खर्चहरू हो। त्यो अतिरिक्त खर्चहरूलाई नि के भनिन्छ? फ्लोटेसन कस्ट भनेर भनिन्छ। यसरी हामीले नेट प्रोसिड्स निकाल्नुपर्ने हुन्छ। र यो नेट प्रोसिड्स निकाल्ने फर्मुला पनि ध्यान दिएर हेरिराख्ने। नेट प्रोसिड्स भनेको क्वेसनले फेस भेल्यु दिएकै हुन्छ। यदि फेस भेल्युमा प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाउने। प्रिमियम र डिस्काउन्ट क्वेसनमा हामीलाई एकैचोटि त दिएको हुँदैन, कि त प्रिमियम दिन्छ कि त डिस्काउन्ट दिन्छ। त्यही भएर फेस भेल्युमा प्रिमियम दिएको छ भने जोड्ने, डिस्काउन्ट दिएको छ भने घटाउने र फ्लोटेसन कस्ट दिएको छ भने त्यसलाई घटाएर हामीले के निकाल्नुपर्ने हुन्छ? नेट प्रोसिड्स यानि कि एनपी निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को फर्मुला छ हामीहरू अहिले यहाँनिर सिक्दैछौँ, यो डेप्टको कस्ट निकाल्न हामीहरू सिक्दैछौँ। डेप्टको यस्तो कस्ट जसमा ट्याक्स काटिसकेको हुन्छ, त्यही भएर आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हामीहरू निकाल्न यहाँनिर सिक्दैछौँ। सजिलो छ ल, यो गाह्रो भन्ने कुरा केही हुँदैन। जस्ट म त सुन्नु मात्रै भनिराखेको छु नि त, अप्ठ्यारै केही हुँदैन। अब अर्को त्यसै गरी छ कस्ट अफ रिडिमेबल डेप्ट भन्ने हुन्छ क्या। रिडिमेबल डेप्ट भन्नुको मतलब नि हामीले ऋण लिइसके पछाडि कति वर्षमा फिर्ता गर्नुपर्ने हो त? हो त्यो टाइम पिरियड चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ क्या। त्यही भएर म्याच्युरिटी पिरियड इज गिभन भन्छ। हामीलाई त्यो बोन्डको म्याच्युरिटी पिरियड दिएको छ भने हो यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्नका लागि यानि कि केडिटी निकाल्नका लागि हामीहरूले बोन्ड भ्यालुएसनमै पढिसकेको फर्मुला हो। त्यहाँनिर हामीले एप्रोक्सिमेट वाइटिएम निकाल्न सिकेका थियौँ। हो त्यही यहाँनिर फर्मुला हो क्या। हो यो केडिटी निकाल्नका लागि जुन त्यो बोन्ड भ्यालुएसनमा हामीहरू एप्रोक्सिमेट वाइटिएम निकाल्ने फर्मुला पढ्थ्यौँ, त्यही फर्मुला यहाँनिर पनि युज हुन्छ। त्यही भएर आई प्लस एम माइनस एनपी, एनपी भनेको नेट प्रोसिड्स कसरी निकाल्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। डिभाइडेड बाई एन अनि होल डिभाइडेड बाई एन प्लस 2v0 अथवा 2np भनेर हुन्छ ल। यहाँनिर हामीले एनपी लेख्यौँ भने राम्रो, किनभने यहाँनिर एनपी आइसकेपछि यहाँनिर पनि एनपी नै हुन्छ। यदि हामीलाई एनपी दिएको छैन भने त्यो सेलिङ प्राइस मात्रै भनेर हामीलाई दिएको हुन्छ। र अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भने नि यो फेस भेल्युमा प्रिमियम जोडेपछि अथवा फेस भेल्युमा डिस्काउन्ट घटाएपछि आउने भेल्यु भनेको सेलिङ प्राइस हुन्छ ल। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कुरा म तपाईँहरूलाई न्युमेरिकल प्रब्लम गराउँदाखेरि एकदमै क्लियर रूपमा भनिहाल्छु। र हामीले अहिले के मात्रै बुझ्नु पर्यो भने कस्ट अफ रिडिमेबल डेप्ट, रिडिमेबल भनेको त्यो ऋण लिइसकेपछि फिर्ता गर्नुपर्ने समयावधि हामीलाई दिएको छ, म्याच्युरिटी पिरियड चाहिँ क्वेसनमा दिएको छ भने हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट, ट्याक्स कटाइवरीको डेप्टको कस्ट निकाल्नको लागि यानि कि केडिटी निकाल्न को लागि आई भनेको इन्ट्रेस्ट हुन्छ प्लस एम भनेको फेस भेल्यु माइनस एनपी भनेको नेट प्रोसिड्स डिभाइडेड बाई एन होल डिभाइडेड बाई एम प्लस 2np डिभाइडेड बाई 3 भनेर हामीले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई यो नेट प्रोसिड्स यो निकाल्न नसकिने अवस्था दिएको हुन्छ, डाइरेक्ट हामीलाई सेलिङ प्राइस v0 दिएको हुन्छ। हो त्यस्तो v0 दिएको अवस्थामा चाहिँ m माइनस v0 डिभाइडेड बाई एन होल डिभाइड बाई m प्लस 2v0 डिभाइड बाई 3 गरेर हामीले गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँनिर हामीले फेरि 1 माइनस ट्याक्स पनि गर्नुपर्ने हुन्छ। यो यति मात्रै भनेको चाहिँ बिफोर ट्याक्स कस्ट अफ डेप्ट हो। हामीहरूलाई कहिलेकाहीँ चाहिँ क्वेसनले नि बिफोर ट्याक्स कस्ट अफ डेप्ट मात्रै पनि निकाल्नु भनिदिन्छ क्या। हो यसरी बिफोर ट्याक्स कस्ट अफ डेप्ट मात्रै निकाल्नु भन्यो भने चाहिँ यति लाउनु पर्यो, र आफ्टर ट्याक्स कस्ट अफ डेप्ट भन्यो भने चाहिँ यो 1 माइनस ट्याक्स पनि गर्नुपर्ने हुन्छ। यहाँनिर पनि त्यस्तै हो, यो डेप्ट इन्स्ट्रुमेन्ट आर नट सेलिङ एट पार भनिदिन्छ क्या। पार भेल्युमा बिक्री गरेको हुँदैन, पार भेल्युभन्दा धेरै अथवा थोरैमा बिक्री गरिरहेको हुन्छ। हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्नु भन्यो भने त आई बाई एनपी 1
माइनस ट्याक्स हुन्छ। यो फर्मुला पनि जान्नु पर्दैन, पछि न्युमेरिकल प्रब्लम गर्दाखेरि फर्मुलै थाहा नहुँदा पनि गर्न सक्ने प्रोसेसबाट म सिकाइहाल्छु। यदि यही सिचुएसनमा हामीलाई बिफोर ट्याक्स कस्ट अफ डेब्ट भन्नु भने यति मात्रै गर्ने, तर आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भन्नु भने केडिटी निकाल्नका लागि चाहिँ यति गर्नुपर्छ। बिफोर ट्याक्स कस्ट अफ डेब्टलाई चाहिँ हामीले केडीले डिनोट गर्नुपर्ने हुन्छ। त्यो पनि कुरा हामीहरू बुझ्दै जाम्ला। त्यसै गरी अर्को छ हामीहरूको वेन डेब्ट इन्स्ट्रुमेन्ट आर कलेबल बिफोर म्याच्युरिटी भनेको छ क्या। त्यो कलेबलको मतलब म्याच्युरिटी पिरियड सकिनुभन्दा अगाडि नै हामीहरूको अर्गनाइजेसनले ऋण फिर्ता गरिदियो भने त्यस्तो बोन अथवा डिबेन्चरलाई कलेबल बोन तथा डिबेन्चर भनिन्छ। हो त्यस्तो अवस्थामा वेन डेब्ट इन्स्ट्रुमेन्ट आर कलेबल बिफोर म्याच्युरिटी, म्याच्युरिटी पिरियड सकिनुभन्दा अगाडि नै हामीले ऋण फिर्ता गरिदिउँ, लिएको ऋण फिर्ता गरिदिउँ भनेदेखि हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेब्ट निकाल्नका लागि यानि कि केडिटी निकाल्नको लागि फर्मुला भनेको स्याम टु स्याम हुन्छ, केही फरक हुँदैन। आई को आई प्लस यो एम को ठाउँमा कल प्राइस भन्ने हुन्छ, सिपी को ठाउँ यो जुन फेस भ्यालु हुन्छ फेस भ्यालुको ठाउँमा कल प्राइस भन्ने हुन्छ, माइनस एनपी भनेको नेट प्रोसिड्स हामीलाई थाहा भइहाल्यो, एनसी भनेको कल पिरियड भन्ने हुन्छ, सिपी प्लस 2 एनपी डिभाइड बाई 3 अनि 1 माइनस ट्याक्स भनेर हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यति मात्रै भनेको चाहिँ हामीहरूको बिफोर ट्याक्स कस्ट अफ डेब्ट हो र यति हामीले युज गऱ्यौँ भने चाहिँ पुरै युज गर्दाखेरि चाहिँ हामीहरूको आफ्टर ट्याक्स कस्ट अफ डेब्ट आउँछ। हामीहरूले बोन भ्यालुएसनमा पनि त सिकेको हो, येल टु म्याच्युरिटी निकाल्न सिकेको हो, येल टु कल निकाल्न सिकेको हो। जुन हामीहरू बोन भ्यालुएसनमा येल टु कल निकाल्ने फर्मुला एप्रोक्सिमेट येल टु कल निकाल्ने फर्मुला युज गर्थ्यौँ, त्यही फर्मुला हामीहरूको यहाँनिर पनि आएको हो। यसरी हामीहरूले डेब्टको कस्ट निकाल्नुपर्ने हुन्छ र डेब्टको कस्ट निकाल्दाखेरि जम्मा हामीले यहाँनिर 4वटा कन्डिसनको बारेमा छलफल गऱ्यौँ। सबैभन्दा सुरुमा त हामीहरूलाई वेन डेब्ट इन्स्ट्रुमेन्ट, सबैभन्दा सुरुमा कस्ट अफ पर्पेचुअल डेब्ट समय पिरियड नभएको होइन डेब्टहरूको कस्ट निकाल्दैथ्यौँ हामीले, जहाँ चाहिँ हामीहरूको वेन डेब्ट इन्स्ट्रुमेन्ट डिबेन्चर अथवा बोन सेलिङ एट पार भन्नुको मतलब हामीलाई पर्पेचुअल समय अवधि नदिइकन यदि सेलिङ एट पार भनेको छ भने हो त्यस्तो अवस्थामा आफ्टर ट्याक्स कस्ट अफ डेब्ट यानि कि केडिटी निकाल्नको लागि डाइरेक्ट कुपन रेट 1 माइनस ट्याक्स गरे पनि भयो, केडी 1 माइनस ट्याक्स गरे पनि भयो। यो कुपन रेटै हामीहरूका लागि केडी हुन्छ भनेर बुझ्दाखेरि हुन्छ र हामीलाई समय पिरियड दिएको हुँदैन, तर पार भेलुभन्दा कम्ती अथवा बढीमा बेचेको छ भने त्यस्तो अवस्थामा यो फर्मुला र समय पिरियड दिएको छ भने हामीले यो फर्मुला कलेबल बोनको आफ्टर ट्याक्स कस्ट निकाल्नका लागि हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले खेसरा रूपमा अलिकति सुन्यौँ। यसलाई बुझिराख्नु, यसलाई हामीहरूले पर्दैन। अब त्यसै गरी अर्को हामीहरूको क्यापिटलको कम्पोनेन्ट प्रिफरेन्स सेयर छ क्या। अब कुनै पनि कम्पनीहरू अर्गनाइजेसनहरूले आफूलाई आवश्यक परेको रकम सङ्कलन गर्नको लागि आफूसित भएको प्रिफरेन्स सेयरहरू बिक्री वितरण गरेका छन् अथवा इस्यु गरेका छन् भने त्यहाँनिर प्रिफरेन्स सेयर होल्डरहरूलाई प्रिफरेन्स डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। हो त्यसको आधारमा हामीहरूले प्रिफरेन्स सेयरको कस्ट निकाल्नुपर्ने हुन्छ। त्यही भएर क्यालकुलेसन अफ कस्ट अफ प्रिफरेन्स स्टक भनेर हामीले लेख्नुपर्ने हुन्छ। कस्ट अफ प्रिफरेन्स स्टकलाई चाहिँ हामीले केपिएसले डिनोट गर्नुपर्ने हुन्छ। जुन यो डेब्ट छ, डेब्टमा चाहिँ ट्याक्स पनि काटिएर आउँछ, त्यही भएर आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भन्ने हुन्छ। प्रिफरेन्स सेयर र इक्विटी सेयरहरूमा चाहिँ ट्याक्सको कुरा आउँदैन, डाइरेक्ट हामीले त्यसको कस्ट मात्रै निकाल्नुपर्ने हुन्छ। आफ्टर ट्याक्स हामीले आफ्टर ट्याक्स कस्ट निकाल्नुपर्ने हुँदैन। त्यही भएर क्यालकुलेसन अफ कस्ट अफ प्रिफरेन्स स्टक यानि कि केपिएस निकाल्नको लागि सबैभन्दा सुरुमा अघिकै जस्तो हुन्छ यहाँ पनि कस्ट अफ पर्पेचुअल प्रिफरेन्स स्टक। यो प्रिफरेन्स सेयर नि पर्पेचुअल यस्तो किसिमको प्रिफरेन्स सेयर जसको समयावधि हामीलाई दिएकै हुँदैन, म्याच्युरिटी पिरियड इज नट गिभन भनिदिन्छ। अब यो म्याच्युरिटी पिरियड हामीलाई दिएको छैन भने वेन प्रिफर स्टक आर सेलिङ एट पार, अघि बोनकै जस्तो त भयो नि, यो प्रिफरेन्स सेयर पनि पार भेलुमै बिक्री गरिरहेको छ भने हो यस्तो अवस्थामा कस्ट अफ प्रिफरेन्स स्टक यानि कि केपिएस निकाल्नको लागि डिपिएस बाई P0 हामीले गर्नुपर्ने हुन्छ। डिपिएस भनेको डिभिडेन्ड टु प्रिफरेन्स स्टक भन्ने हुन्छ क्या। प्रिफरेन्स सेयरहरूलाई कति हामीले डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हो, किनभने प्रिफरेन्स सेयर होल्डरहरूलाई भुक्तानी गर्नुपर्ने डिभिडेन्ड भनेको पूर्व निर्धारित हुन्छ क्या, पहिले नै एग्रिमेन्ट भएको हुन्छ यति डिभिडेन्ड दिने भन्ने कुरा। त्यही भएर डिपिएस भनेको डिभिडेन्ड टु प्रिफरेन्स सेयर होल्डरलाई कति डिभिडेन्ड दिनुपर्ने हो डिभाइड बाई P0 भन्ने हुन्छ। करेन्ट मार्केट प्राइस भन्ने हुन्छ क्या, बजार मूल्य चाहिँ त्यो प्रिफरेन्स सेयरको कति छ त्यसले हामीले भाग गर्नुपर्ने हुन्छ। अथवा यो एप्लाई नगरेर डाइरेक्ट डिभिडेन्डको रेट कति छ, प्रिफरेन्स सेयर होल्डरलाई 10% डिभिडेन्ड दिनुपर्ने हो कि 15% डिभिडेन्ड दिनुपर्ने हो कि, त्यो हामीलाई क्वेसनले डिभिडेन्डको रेट दिएको छ भनेदेखि त्यो डिभिडेन्डको रेटै हाम्रा लागि के हुन्छ, केपिएस हुन्छ। कस्तो अवस्थामा, वेन प्रिफर स्टक आर सेलिङ एट पार, त्यो पार भेल्यु जति हो त्यतिमै प्रिफरेन्स सेयरहरू बिक्री वितरण गरिरहेको छ भने हो यसरी यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुने
रहेछ। फेरि अर्को आएर हामीहरूको हुन्छ वेन प्रिफर स्टक आर नट सेलिङ एट पार भन्ने हुन्छ। यदि पार भेल्युमा बिक्री वितरण नगरेर पार भेल्युभन्दा कम्ती अथवा बढीमा बिक्री वितरण गरेको छ भने हो त्यस्तो अवस्थामा कस्ट अफ प्रिफर स्टक केपिएस निकाल्नको लागि डिपिएसको डिपिएस भइहाल्यो डिभाइड बाई एनपी भनेर हामीले गर्नुपर्ने हुन्छ। अब यो एनपी निकाल्नको लागि जुन त्यो सेलिङ प्राइस हुन्छ त्यो सेलिङ प्राइसमा हामीले फ्लोटेसन कस्ट घटाउनु पर्ने हुन्छ, अथवा एनपी निकाल्नको लागि अघिकै फर्मुला हामीले सम्झिराख्दा पनि हुन्छ। फेस भेल्युमा प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाउने र फ्लोटेसन छ भने कस्ट छ भने हामीले घटाउनु पर्ने हुन्छ। यो फर्मुला एप्लाई गरेर पनि हामीहरू कस्ट अफ प्रिफरेन्स स्टक निकाल्न सक्छौँ। त्यसै गरी यो त हामीहरूलाई प्रिफरेन्स सेयरको म्याच्युरिटी पिरियड नदिएको अवस्थामा हो। अब हामीहरूलाई म्याच्युरिटी पिरियड दिएको छ भनेदेखि के गरेर निकाल्ने त भनेदेखि यो पनि सजिलो छ। कस्ट अफ रिडिमेबल प्रिफरेन्स स्टक भन्छ क्या। रिडिमेबल भनेको फिर्ता गर्नुपर्ने एउटा निर्धारित समयावधि हुन्छ। उक्त निर्धारित समयावधि पछाडि फिर्ता गर्नुपर्ने किसिमको प्रिफरेन्स सेयरको हामीले कस्ट निकाल्नुपर्ने हुन्छ। कसरी निकाल्ने त? स्याम टु स्याम अघिकै जस्तो जुन हामीले डेब्टको कस्ट निकाल्नका लागि फर्मुला युज गरेका थियौँ अघि, आई प्लस एम माइनस एनपी डिभाइड बाई एन अनि एम प्लस 2 एनपी डिभाइड बाई 3। यदि म्याच्युरिटी पिरियड दिएको छ भने सबैमा हामीहरूको निकाल्ने तरिका एउटै हुन्छ। यहाँ हेर्ने त अघि यदि डेब्ट लिएको छ भने होइन हामीहरूको अर्गनाइजेसनले ऋण प्रयोग गरेको छ भने त्यो ऋणमा ब्याज तिर्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर इन्ट्रेस्ट आउँछ। तर प्रिफरेन्स सेयरको प्रयोग गरेको छ भने होइन प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्ने हुन्छ, त्यही भएर डिभिडेन्ड टु प्रिफरेन्स सेयर भन्ने आउँछ। ऋण लिँदाखेरि पो ब्याज तिर्नुपर्छ, त्यही भएर आई आउँछ त। अब सेयरहरू जारी गरेको छ भने त सेयरलाई डिभिडेन्ड तिर्नुपर्छ, त्यही भएर डिपिएस आउँछ। प्लस एम भनेको फेस भ्यालु यसको पनि हुन्छ, माइनस एनपी भनेको नेट प्रोसिड्स डिभाइड बाई एन भनेको त्यो कहिले म्याच्युरिटी पिरियड समाप्त हुने हो अथवा कति वर्ष पछाडि हामीले भुक्तानी गर्नुपर्ने हो, डिभाइड बाई फेरि एम प्लस 2 एनपी डिभाइड बाई 3। एउटै खालको फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। र प्रिफरेन्स सेयर र इक्विटी सेयरहरूमा ट्याक्सको कुरा नआउने भएको कारणले गर्दा यहाँनिर हामीले ट्याक्सलाई एडजस्टमेन्ट गर्नु पर्दैन, तर डेब्टमा चाहिँ हामीले ट्याक्सलाई पनि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यसै गरी हामीहरूले यो डेब्टको बारेमा पनि बुझ्यौँ, प्रिफरेन्स सेयरको बारेमा पनि बुझ्यौँ। अब मानिलिउँ हामीहरूको अर्गनाइजेसनलाई रकमको आवश्यकता पर्यो अथवा पैसाको जरुरत पर्यो भने उक्त पैसाको आवश्यकता परिपूर्ति गर्नको लागि इक्विटी सेयरहरूको बिक्री वितरण गरेर पनि त्यहाँबाट पैसाको परिपूर्तिलाई पैसाको आवश्यकतालाई परिपूर्ति गर्न सक्छ। र यो इक्विटी सेयर क्यापिटलभित्र नि एउटा इन्टर्नल इक्विटी हुन्छ, अर्को एक्सटर्नल इक्विटी हुन्छ। के हो त इन्टर्नल इक्विटी भनेको र के हो त एक्सटर्नल इक्विटी भनेको? इन्टर्नल इक्विटी भनेको चाहिँ नि जुन अर्गनाइजेसनले कमाएको नाफा हुन्छ नि हो त्यो नाफाबाटै चाहिएको पैसाको परिपूर्ति गर्नुलाई इन्टर्नल इक्विटी भनिन्छ। अहिले त्यति बुझिराख्दाखेरि हुन्छ ल, पछि हामीहरू फर्दर कुरा यसको बारेमा छलफल गर्दै जान्छौँ। एकैचोटि धेरै कुरा हामीले भन्यौँ भनेदेखि झन् जिगज्याग हुन्छ क्या। सजिलो च्याप्टर छ, धेरै कुरा भन्दा भन्दै फेरि अप्ठ्यारो जस्तो लाग्छ क्या, त्यही भएर सुन्ने मात्रै। इक्विटी क्यापिटलभित्र पनि दुईवटा हुन्छ, एउटा इन्टर्नल इक्विटी हुन्छ, अर्को एक्सटर्नल इक्विटी हुन्छ। यदि अर्गनाइजेसन आफूले कमाएको नाफाबाटै आफ्नो पैसाको परिपूर्ति गर्न सक्छ भनेदेखि अथवा परिपूर्ति गर्छ भनेदेखि त्यसलाई इन्टर्नल इक्विटी भनेर भनिन्छ। र यदि नाफाबाट नभएर इक्विटी सेयरहरू बाहिर बजारमा बिक्री वितरण गरेर आइपिओहरू खुला गरेर अथवा राइट्स अफरिङहरूको माध्यमबाट सेयर बिक्री वितरण गरेर त्यहाँबाट आफूलाई आवश्यक पर्ने रकमको परिपूर्ति गर्छ भने त्यसलाई एक्सटर्नल इक्विटी युज गरेको भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो इन्टर्नल इक्विटीको पनि कस्ट निकाल्नुपर्ने हुन्छ र एक्सटर्नल इक्विटीको पनि हामीहरूले कस्ट निकाल्नुपर्ने हुन्छ। कसरी त? कति सजिलो छ सबै हामीले पढिसकेको कुरा छ। त्यही भएर क्यालकुलेसन अफ कस्ट अफ इक्विटी भनेर लेख्छौँ। अब इक्विटीभित्र पनि हामीहरूको इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी हुँदो रहेछ। सबैभन्दा सुरुमा हामीहरूले इन्टर्नल इक्विटीको कस्ट निकाल्न सिक्नुपर्ने हुन्छ र त्यही भएर कस्ट अफ इन्टर्नल इक्विटी भनेर लेख्छौँ। कस्ट अफ इन्टर्नल इक्विटीलाई केएसले डिनोट गरिन्छ। अब यो इन्टर्नल इक्विटीको कस्ट निकाल्नको लागि नि तीनवटा एप्रोच हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीहरूलाई तीनवटा मध्ये जुनसुकै एप्रोच पनि क्वेसनले दिएको हुनसक्छ। एउटा त भन्छ हामीलाई डिभिडेन्ड डिस्काउन्ट अथवा डिस्काउन्टेड क्यास फ्लो एप्रोच भनेर भन्छ। अब यो डिस्काउन्टेड क्यास फ्लो एप्रोचमा हामीले अगाडि नै सिकिसकेकै कुरा हो, स्टक भ्यालुएसनमा जुन यो इन्टर्नल इक्विटीको कस्ट हो त्यसलाई केएसले डिनोट गरिन्छ। त्यो केएस निकाल्नका लागि D1/P0 प्लस ग्रोथ रेट भन्ने हुन्छ। यो D1 निकाल्नका लागि त D0 टाइम्स 1 प्लस G भन्ने कुरा हामीले बुझेकै हो। डिभाइड बाई P0 प्लस G गरेर हामीले सिम्पल रूपमा यसरी कस्ट अफ इन्टर्नल इक्विटी निकाल्न सक्छौँ। र यो D1/P0 भनेको डिभिडेन्ड यिल्ड हो क्या। त्यही भएर डिभिडेन्ड यिल्डमा यो भनेको ग्रोथ यिल्ड हो, ग्रोथ रेट हो। त्यही भएर डिभिडेन्ड यिल्डमा ग्रोथ यिल्ड जोडो भने पनि हामीहरू इन्टर्नल इक्विटीको कस्ट निकाल्न सक्छौँ।
र अर्को एप्रोच भनेको क्यापिटल एसेट्स प्राइसिङ मोडेल भन्ने छ क्या। इन्टर्नल इक्विटीको कस्ट निकाल्नका लागि नि तीनवटा डिफ्रेन्ट मेथोडोलोजीहरू हामीहरूले प्रयोग गर्नुपर्ने हुन्छ। अब क्यापिटल एसेट्स प्राइसिङ मोडेल हामीहरूले नजानेको हो र हामीहरूलाई थाहा नभएको हो र हामीहरू योबाट अपरिचित छौँ र हामीले कतिचोटि युज गरेका हौँ यसलाई। क्यापिटल एसेट्स प्राइसिङ मोडेल अन्तर्गत कस्ट अफ इन्टर्नल इक्विटी निकाल्नको लागि रिस्क फ्री प्लस मार्केट रिटर्न माइनस रिस्क फ्री इन्टु बेटा स्टक गरेर हामीले यो फर्मुला एप्लाई गरेर इन्टर्नल इक्विटीको कस्ट निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को फर्मुला हामीहरूको बोन्ड येल्ड प्लस रिस्क प्रिमियम एप्रोच भन्ने छ क्या हो। यसमा चाहिँ कस्ट अफ इन्टर्नल इक्विटी यानि कि केएस निकाल्नका लागि यो बोन्ड येल्डलाई रिस्क प्रिमियमसँग जोडिदियो भने यस्तो अवस्थामा हामीहरू इन्टर्नल इक्विटीको कस्ट पत्ता लगाउन सक्छौँ। यहाँ के छ र यो फर्मुला थाहा छँदै थियो, यो फर्मुला थाहा छँदै थियो हामीहरूलाई बोन्ड येल्ड प्लस रिस्क। अब हामीहरूलाई क्वेसन पनि कति सजिलो सोधिदिन्छ, हामीलाई भनिदिन्छ क्या इन्टर्नल इक्विटीको कस्ट निकाल्नु बोन्ड येल्ड प्लस रिस्क प्रिमियम एप्रोचमा भनिदिन्छ। अब बोन्ड येल्ड प्लस रिस्क प्रिमियम एप्रोचमा भनिराखेको छ भने त्यही बोन्ड येल्डमा प्लस रिस्क प्रिमियम जोडिदियो भने इन्टर्नल इक्विटीको कस्ट पत्ता लगाउन सक्ने रहेछौँ हामीहरू। के छ र यहाँनिर नानाभाती केही पनि छैन। अब त्यसै गरी हामीहरूले एक्सटर्नल इक्विटीको पनि कस्ट निकाल्नुपर्ने हुन्छ। एक्सटर्नल इक्विटीको मतलब हामीहरूको अर्गनाइजेसनमा भएको जति पनि इक्विटी सेयरहरू छन् त्यो बाहिरी बजारमा बिक्री वितरण गरेका छौँ भनेदेखि हो त्यसमा भएको लागतलाई नै एक्सटर्नल इक्विटीको कस्ट भनिन्छ। इन्टर्नल इक्विटीको कस्टलाई केएसले डिनोट गरिन्छ र एक्सटर्नल इक्विटीको कस्टलाई केईले डिनोट गरिन्छ। र एक्जाममा झुकिएर यो इन्टर्नललाई केईले डिनोट गरियो र एक्सटर्नललाई चाहिँ केएसले डिनोट गरियो भने पनि केही फरक पर्नेवाला छैन। जस्ट यो डिनोट हो, जस्ट यो सिम्बोल हो, यति कुरा बुझिदिँदाखेरि हुन्छ ल। अब यो एक्सटर्नल इक्विटीको कस्ट निकाल्नका लागि नि केही भनेको D1/NP प्लस जी अघिकै जस्तो फर्मुला छ त भनेर होइन के भन्छस् त, अघि पनि त्यही भनेको थिइस् अहिले पनि यही भन्छस् त। फरक चाहिँ के हो भने यहाँनिर चाहिँ P0 हुन्छ तर यहाँनिर चाहिँ NP हुन्छ किनभने यो एक्सटर्नल इक्विटीमा नि फ्लोटेसन कस्ट आइदिन्छ क्या। इन्टर्नल इक्विटीमा चाहिँ फ्लोटेसन कस्ट हुँदैन र एक्सटर्नल इक्विटीमा चाहिँ फ्लोटेसन कस्ट हुन्छ। अब हामीले न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्दै जाँदाखेरि यो इक्विटीमा फ्लोटेसन कस्ट पनि छ भनौँ भने हामीले के कुरा बुझिराख्नु पर्यो भने त्यहाँनिर चाहिँ एक्सटर्नल इक्विटीको पनि कस्ट निकाल्नु पर्ने रहेछ है भन्ने कुरा हामीले सम्झिहाल्नु पर्यो क्या। फ्लोटेसन कस्टको कुरा गर्ने बित्तिकै इक्विटी सेयरमा फ्लोटेसन कस्टको कुरा गर्ने बित्तिकै हामीले एक्सटर्नल इक्विटीको कस्ट पनि निकाल्नु पर्ने हुन्छ। र यो केही निकाल्नका लागि D1/NP अघि चाहिँ D1/P0 थियो, यहाँ चाहिँ D1/NP प्लस जी हुन्छ। अब यो NP भनेको नेट प्रोसिड्स हो। यो नेट प्रोसिड्स निकाल्नका लागि पार भ्यालुमा प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाउने र फ्लोटेसन कस्टलाई हामीले घटाउनु पर्ने हुन्छ। र अघि पनि हामीले बुझेका थियौँ जहिले पनि पार भ्यालुमा प्रिमियम जोड्दाखेरि अथवा डिस्काउन्ट घटाउँदाखेरि कि त हामीहरूलाई क्वेसनमा प्रिमियम दिएको हुन्छ कि त हामीहरूलाई क्वेसनमा डिस्काउन्ट दिएको हुन्छ। यसरी पार भ्यालुमा प्रिमियम छ भने जोड्दा अथवा पार भ्यालुमा डिस्काउन्ट छ भने घटाउँदा जहिले पनि हामीहरूको सेलिङ प्राइस यानि कि P0 निस्किन्छ र त्यो सेलिङ प्राइसमा फ्लोटेसन कस्ट घटाउँदाखेरि चाहिँ हामीहरूको नेट प्रोसिड्स निस्किन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब हामीहरूले नि यो डिफ्रेन्ट सोर्सेस अफ क्यापिटलको कस्टहरू क्यालकुलेसन गर्न त सिक्यौँ। डिफ्रेन्ट सोर्सेस अफ क्यापिटलहरूको कस्टहरूको मेजरमेन्ट गर्न त अलिकति यहाँनिर हेऱ्यौँ, अलिकति बुझ्ने कोसिस गऱ्यौँ। अब यो सबै डिफ्रेन्ट सोर्सेस अफ क्यापिटलहरूको कस्टको आधारमा नि अब औसत रूपमा चाहिँ एभरेजमा चाहिँ कति कस्ट भएछ त भनेर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ जसलाई भनिन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC। यसलाई चाहिँ वाक भनेर बुझ्दाखेरि पनि हुन्छ, WACC वाक भन्ने लाग्छ होला, मिनिङ चाहिँ वाक भनेर बुझिँदाखेरि पनि भयो। जस्ट बुझ्नका लागि प्रयोग गर्दैछौँ हामीहरू यस्तो शब्द। यो वेटेड एभरेज कस्ट अफ क्यापिटल सबैको यो डेप्ट प्रयोग गर्दाखेरि, प्रिफरेन्स सेयर प्रयोग गर्दाखेरि, इन्टर्नल इक्विटी प्रयोग गर्दा अनि एक्सटर्नल इक्विटी प्रयोग गर्दा यो जुन डिफ्रेन्ट चारवटा टाइप अफ सोर्सेस छ नि क्यापिटलहरूको हो यो सबैको एभरेज कस्ट अब हामीले निकाल्नुपर्ने हुन्छ। इन्डिभिजुअल कस्ट निकाल्न त हामीले सिक्यौँ, हामीले हेऱ्यौँ, बुझ्ने कोसिस गऱ्यौँ। अब एभरेज निकाल्नका लागि WACC ले डिनोट गरिन्छ, वेटेड एभरेज कस्ट अफ क्यापिटल वाक। निकाल्नको लागि WD इन्टु KDT प्लस WPS इन्टु KPS प्लस WS इन्टु KS प्लस WE इन्टु KE। W भनेको वेट अफ डेप्ट इन्टु आफ्टर ट्याक्स कस्ट अफ डेप्ट प्लस वेट अफ प्रिफर स्टक इन्टु कस्ट अफ प्रिफर स्टक, वेट अफ इन्टर्नल इक्विटी इन्टु
कस्ट अफ इन्टरनल इक्विटी, वेट अफ एक्सटर्नल इक्विटी इन्टु कस्ट अफ एक्सटर्नल इक्विटी र यो फर्मुला एप्लाई गर्ने बित्तिकै हामीहरूको इति श्री गोविन्दाय नमो नमः हुन्छ। र फर्मुला पनि त्यस्तो अप्ठ्यारो असजिलो भन्ने कुरा छैन। चिरपरिचित भएकै फर्मुलाहरूको बारेमा फेरि हामीले बुझ्नुपर्ने हुन्छ। र अब न्युमेरिकल प्रब्लम गराउँदाखेरि एउटै नछोडिकन टाकान टुकुन भएभरका म सबै न्युमेरिकल प्रब्लम तपाईँहरूलाई गराउने नै छु। यी फर्मुलाहरू तपाईँहरूले नपढिकन डाइरेक्ट तपाईँहरूले कापीमाथि उतारेर राख्नुभयो भने आगामी आउने क्लासमा न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि तपाईँहरूलाई अझै धेरै सहुलियत पुग्न जान्छ। र लेख्नु नै भएन भने पनि केही फरक पर्नेवाला यहाँनिर छैन, किनभने फेरि पनि म न्युमेरिकल प्रब्लम गराउँदाखेरि त्यतिकै त तपाईँहरूलाई म कहाँ छोड्छु र फेरि पनि यी फर्मुलाहरूको बारेमा म चर्चा गर्नेछु। फर्मुलाहरू तपाईँहरूलाई म देखाइ गर्नेछु। हेरेकै भरमा हामीहरू फाइनल एक्जाममा यो च्याप्टरबाट जतिसुकै मार्क्स सोधे पनि मिलाउन सक्ने अवस्थामा हामीहरू पुग्नेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।